लोकसेवालाई सपना र लक्ष्य बनाई यस भिडियोसम्म आउनुभएका यहाँहरूलाई नमस्कार तथा हार्दिक स्वागत छ 99% लोकसेवा युट्युब च्यानलमा। विगत केही समयदेखि समायोजनको कारण र कोभिडको कारणले अस्तव्यस्त बनेको लोकसेवाको रेगुलर रुटिन पुनः सुरु हुँदै माहौल तात्न सुरु भइसकेको यस परिस्थितिमा जेनुन च्यानल र जेनुन कन्टेन्टको खोजीमा तपाईँ हुनुहुन्छ भने भिडियोको अन्तसम्म बसिदिनु होला। हामीलाई विश्वास छ पक्कै पनि हाम्रो प्रयासले तपाईमा उत्साह र मुस्कान थप्नेछ। हाम्रो नाम जस्तै 99% जेनुन कन्टेन्टका साथ तपाईको मन जित्ने हाम्रो एकमात्र ध्येय हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सानो जानकारी, यदि तपाईँ रिटर्न पेपरको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर सेक्सन अफिसर रिटर्न पेपर वा नासु रिटर्न पेपरको प्लेलिस्ट हेर्नुहोला। यदि तपाईँ लोकसेवाले सोधेका पुराना प्रश्नहरूको ट्रेन्डको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा ओल्ड बट गोल्ड लोकसेवामा सोधेका प्रश्नहरू भन्ने प्लेलिस्ट चेक गर्नुहोला। त्यस्तै गोरखापत्र ज्ञानसागर प्लेलिस्टमा हरेक बुधबारका लोकसेवा सामग्री, लोकसेवा युवा मञ्च प्लेलिस्टमा हरेक महिनाको युवा मञ्चमा समावेश लोकसेवा सामग्री र समसामयिक करेन्ट एफेयर्स प्लेलिस्टमा हरेक महिनाका 15-15 दिनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरू समेट्ने प्रयास गरेका छौं। एकपटक हेर्नुभयो भने पक्कै यहाँको मन हामी 99% जित्नेछौं भन्ने 99% विश्वास बोकेका छौं हामी 99% युट्युब च्यानलको टिमले। यही सिलसिलामा आजदेखि हामी मोडल सेट प्लेलिस्ट सुरु गरेका छौं, जहाँ एक्जाम ओरिएन्टेड मोडल सेट तपाईहरुको माझ पस्किने प्रयास गरेका छौं। सुरु गरौं आजको नासु मोडल सेट 2078। सुरु गरौं पहिलो प्रश्नबाट। सूर्यलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? क 10 दिन, अप्सन ख मा 20 दिन, अप्सन ग मा 27 दिन र अप्सन घ मा 40 दिन। यहाँको समय सुरु हुन्छ अब। ओके, सही उत्तर छ ग 27 दिन। यहाँ थोरै डिस्क्रिप्सन हेरौं। सूर्य आगोको गोलो हुनाले सोलिड प्लानेटमा जस्तै यसको कुनै फिक्स डे नभए पनि इक्वेटरमा 24 दिन जति लाग्ने र पोल्समा 30 दिन बढी लाग्ने हुनाले 27 दिनको एभरेज मानिन्छ सूर्यले आफ्नो एक्सिसमा घुम्नको लागि। त्यस्तै गरी चन्द्रमाको केसमा हेर्यौं भने चन्द्रमाले 27.3 दिन लगाउँछ आफ्नो एक्सिसमा घुम्न भने पृथ्वी वरिपरि एक अर्बिट घुम्नको लागि चाहिँ 29.5 दिन लगाउँछ। त्यसै गरी पृथ्वीको केस हेर्यौं भने आफ्नो एक्सिसमा घुम्नको लागि 23 घण्टा 56 मिनेट 4 सेकेन्ड लगाउँछ भने सूर्य वरिपरि पूरा घुम्नको लागि 365 दिन 5 घण्टा 59 मिनेट 16 सेकेन्ड लगाउँछ। यो 5 घण्टा 59 मिनेट 16 सेकेन्ड जुन छ यसैले गर्दा हरेक 4-4 वर्षमा लिप इयर हुन्छ भन्ने जानकारी यहाँलाई पक्कै छँदैछ। ओके, अब प्रश्न नम्बर 2 मा जाउँ। सही जोडा मिलाउनुहोस् भनेर दुईवटा कोलम आइसकेको छ। यो हाम्रो विश्वको भूगोलबाट हो। पहिलो प्रश्न ब्रह्माण्डबाट थियो। नासुमा हाम्रो एउटा प्रश्न ब्रह्माण्डबाट हुन्छ, दुईवटा प्रश्न विश्वको भूगोलबाट हुन्छ। यो ट्रेन्ड अनुसार नै हाम्रो यो क्वेशन सेट गरेका छौं, हेर्दै जानु होला। ओके, यहाँनिर कोलम हेरौं। एकातिर छ मकर रेखा, सुमेरु वृत्त, कर्कट रेखा र कुमेरु वृत्त। अर्कोतिर छ 23.5 डिग्री उत्तरी अक्षांश, 23.5 डिग्री दक्षिणी अक्षांश, 66.5 डिग्री उत्तरी अक्षांश र 66.5 डिग्री दक्षिणी अक्षांश। यहाँ विभिन्न अप्सनहरू दिएको छ। यो अप्सनमा एकचोटि साथीहरूले पनि हेर्नुहोस्। यहाँको समय सुरु हुन्छ यसरी। ओके, समय समाप्त भयो। यसको सही जवाब छ क 1 को बी, त्यो भनेको मकर रेखा भनेको 23.5 डिग्री दक्षिणी अक्षांश। 2 को सी, त्यो भनेको सुमेरु वृत्त भनेको 66.5 डिग्री उत्तरी अक्षांश। 3 को ए, त्यो भनेको कर्कट रेखा भनेको 23.5 डिग्री उत्तरी अक्षांश र 4 को डी, त्यो भनेको कुमेरु वृत्त भनेको 66.5 डिग्री दक्षिणी अक्षांश। यहाँनिर यसको सानो डिस्क्रिप्सन हेरौं, क्लियर हुनेछौं। हामीले एउटा फर्मुला जस्तो याद गरौं, सु क म कु भन्ने। सु क म कु यो उत्तरबाट दक्षिण सुरु हुन्छ। सुमेरु वृत्त भनेको 66.5 डिग्री उत्तर हो। कर्कट रेखा भनेको 23.5 डिग्री उत्तर हो। मकर रेखा भनेको 23.5 डिग्री दक्षिण हो अनि कुमेरु वृत्त भनेको 66.5 डिग्री दक्षिण हो। यसरी सु क म कु भनेको 66 23 23 66 गरेर उत्तरबाट दक्षिणतर्फ आएको ट्रेन्ड हो। अब 3 नम्बर प्रश्न जाउँ। 3 नम्बर प्रश्न पनि हाम्रो विश्वको भूगोलबाटै हो। नाइल नदी कुन महादेशमा पर्छ? क मा उत्तरी अमेरिका, ख मा अफ्रिका, ग मा अस्ट्रेलिया
गमा एसिया। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब हो ख अफ्रिका। यहाँलाई थाहा भएकै कुरा हो यो। अब थोरै यसको डिस्क्रिप्सन हेरौं। नाइल अफ्रिकाको सबैभन्दा लामो नदी हो र विश्वको पनि। थाहा छँदैछ यसको लम्बाइ 6650 किलोमिटर रहेको छ। ब्लू नाइल र व्हाइट नाइल हुन्। यिनी सुडानमा मिसिन्छन् र नाइल बन्छन्। दुईवटा नाइल याद गरौँ। ब्लू नाइल चाहिँ इथियोपियाको लेक टानाबाट सुरु हुन्छ भने व्हाइट नाइल चाहिँ युगान्डाको लेक भिक्टोरियाबाट सुरु हुन्छ। व्हाइट नाइल लामो भएकाले नाइलको उत्पत्ति कहाँदेखि भएको हो भन्दा लेक भिक्टोरियाबाट भएको मान्छौँ हामी। व्हाइट नाइललाई नै नाइल मानेका छौँ। ओके, नाइलले 10 देशलाई छोएर बगेको छ। ती 10 देशहरूमा याद गरौँ है, इजिप्ट, युगान्डा, कङ्गो, केन्या, ब्रुन्डी, रुवान्डा, सुडान, दक्षिण सुडान, तान्जानिया र इथियोपिया। यसको लागि एउटा फर्मुला जस्तो बनाएका छौँ। हेरौँ, इयु कके बुरुसु सुताई भनेर हेरौँ त। इयु कके बुरुसु सुताई। इ भनेको इजिप्ट, यु भनेको युगान्डा, क भनेको कङ्गो, के भनेको केन्या, बु भनेको ब्रुन्डी, रु भनेको रुवान्डा, सु भनेको सुडान, अर्को सु भनेको दक्षिणी सुडान, ता भनेको तान्जानिया र इ भनेको इथियोपिया। यो याद गर्ने क्रममा विश्वमा सबैभन्दा धेरै देशलाई छोएर बगेको नदी कुन हो भन्दा डेन्युब नदी भनेर याद गरेका छौँ, पढेका पनि छौँ। त्यो चाहिँ युरोपको हो। कुन कुन देशलाई छोएर बगेको छ भन्दा 10 वटा देशलाई भनेको छ। यद्यपि नाइलले पनि 10 वटा देश भनेर पछिल्लो क्रम लेखेको पाइन्छ। पहिला चाहिँ नाइल 9 वटा देश भनेर लेखेको हुन्थ्यो, किन भन्दा दक्षिणी सुडान छुट्टिसकेको अवस्था थिएन। त्यसकारणले डेन्युब नदी चाहिँ सबैभन्दा धेरै राष्ट्रलाई छोएर बगेको नदी मानिन्छ। ती 10 राष्ट्र के हुन् भन्दा जर्मनी, रोमानिया, अस्ट्रिया, स्लोभाकिया, सर्बिया, क्रोएसिया, युक्रेन, मोल्डोभा, बुल्गेरिया र हंगेरी। यसको पनि सजिलो फर्मुला छ, GRASS CUMB यच, ग्रास कम्ब यच। जी भनेको जर्मनी, आर भनेको रोमानिया, ए भनेको अस्ट्रिया, एस भनेको स्लोभाकिया, एस भनेको सर्बिया, सी भनेको क्रोएसिया, यु भनेको युक्रेन, एम भनेको मोल्डोभा, बी भनेको बुल्गेरिया र एच भनेको हंगेरी। ओके, अब प्रश्न नम्बर 4 हेरौं। सही गलत छुट्याउनुहोस्। पहिलो स्टेटमेन्ट, नेपालले विश्वको कुल भूभागको 0.03% ओगटेको छ। स्टेटमेन्ट हेरौं। दोस्रो स्टेटमेन्ट, नेपालले एसियाको 0.03% ओगटेको छ। तेस्रो स्टेटमेन्ट, तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा रहेको छ। अनि चौथो स्टेटमेन्ट, धरातलीय स्वरूपको आधारमा नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। ल, यी स्टेटमेन्ट कुन ठिक कुन बेठिक? अप्सन हेरौं। कमा सबै ठिक, खमा सबै गलत, गमा ग र घ मात्रै ठिक अनि घमा चाहिँ ग मात्रै ठिक। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ग मात्रै ठिक। यो भनेको अप्सन घमा छ। कसरी भयो भन्ने कुराहरू यहाँ डिस्क्रिप्सनमा हेरौं। नेपालले विश्वको कुल भूभागको 0.03% ओगटेको हुन्छ। एसियाको चाहिँ 0.3% र दक्षिण एसियाको 3% क्षेत्रफल ओगटेको छ। माथिको स्टेटमेन्ट क र ख यसैले काटिसक्यो है। त्यस्तै गरी विश्वको यहाँनिर हेरौं, नेपाल चाहिँ 95औं ठूलो राष्ट्र हो क्षेत्रफलको आधारमा। ध्यान देऊ, क्षेत्रफलको आधारमा हामी चाहिँ विश्वको 95औं ठूलो राष्ट्र हौ। 2021 को जनसंख्याको आधारमा हामी 49औं 49th ठूलो राष्ट्र हौ। एसियामा भूगोलको आधारमा हामी 28औं ठूलो राष्ट्र हौ भने सार्कमा भूगोलको आधारमा 5औं ठूलो राष्ट्र हौ। यो पनि याद गरौं। विश्वमा 95औं ठूलो राष्ट्र, जनसंख्याको आधारमा 49औं ठूलो राष्ट्र, एसियाको भूगोलको आधारमा 28औं ठूलो राष्ट्र र सार्कमा भूगोलको आधारमा 5औं ठूलो राष्ट्र हौ हामी। अब प्रश्न नम्बर 5 हेरौं। जोडा मिलाउनुहोस् भनेर फेरि दुईवटा कोलम आयो। बबई, कोशी, कन्काई र महाकाली एकातिर छ भने दामोदर, शारदा, सरयू र बिरिङ यो भनेको नेपालका नदीहरू भारतमा गइसकेपछि के नामले चिनिन्छ भन्ने यहाँनिर अप्सन क, ख, ग र घ पनि हेरौं। अब यहाँको समय सुरु हुन्छ यसरी।
ओके, समय समाप्त भयो। सही उत्तर छ ग भनेको ए को ग, बबईको सरयू, बी को क, कोशीको दामोदर, सी को घ, कन्काईको बिरिङ र डी को ख, महाकालीको शारदा। यहाँनिर हामीले नेपालका विभिन्न नदीहरू भारतमा पुगेपछि के नामले चिनिन्छ भन्दा कोशीको दामोदर, कोशीको दामोदर, कर्णालीको घाँगरा याद छ कर्णाली त सबैलाई, कन्काईको बिरिङ कबी भनेर याद गर्छौं, कन्काईको बिरिङ, महाकालीको शारदा काली शारदा, मेचीको महानन्दा मे र म मिलिहाल्यो र बबईको सरयू भनेको बस। यसरी कोदा कोशीको दामोदर, कर्णालीको घाँगरा, कवि कन्काईको बिरिङ, काली शारदा महाकाली शारदा, मेचीको महानन्द र बस भनेको बबईको सरयू भनेर 5औं नम्बरको प्रश्न सकायौं। अब हामी 6औं नम्बरको प्रश्नमा प्रदेश नम्बर 2 को नाम कहिले मधेस प्रदेश नामाकरण गरियो? अप्सन क मा 2078 माघको 3, 2078 पुसको 3, 2078 मंसिरको 3 र 2078 कार्तिकको 3। चारवटा अप्सन। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ क 2078 माघको 3 गते। यसको डिस्क्रिप्सन हेरौं। विभिन्न 7 प्रदेशको नामाकरण र राजधानी कहिले एकिन गरियो भन्ने कुरामा पहिलो प्रदेश नम्बर 6 को नाम कर्णाली राखिएको थियो सबैभन्दा पहिला 2074 सालमै। 2074 को 11-12 74 11-12 याद गर्न सजिलो छ। त्यस्तै दोस्रोमा प्रदेश 4 को नाम गण्डकी राखिएको थियो 2075 को 3-22 मा। अनि यसको राजधानी पोखरा भने 3-18 मै राखिएको थियो। यसको बाहेक अरुको अलमोस्ट एउटै डेटमा छ है, याद गरौं। त्यस्तै प्रदेश नम्बर 1 को नाम चाहिँ राखिएको छैन तर राजधानी विराटनगर भनेर 2076 को 1 महिना 23 गते 1 2 3 76 को 1 2 3 1 नम्बर प्रदेशको राजधानी विराटनगर राखिएको थियो। त्यस्तै प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम 2075 मा राखियो 6 महिना 12 गते 2075 को 6 महिना 12 गते। त्यस्तै प्रदेश 3 को नाम बागमती राखिएको थियो 2076 को 9-27 मा। त्यस्तै प्रदेश नम्बर 5 को नाम लुम्बिनी राखियो 2077 को 6 महिना 20 गते। त्यस्तै प्रदेश 2 को नाम मधेस प्रदेश राखियो 2078 को 10 महिना 3 गते। यी सबै प्रदेशमा गण्डकी प्रदेशले मात्रै आफ्नो राजधानी र नामाकरण फरक डेटमा गरेको छ भने अन्यको एकै डेटमा गरिएको छ है। ओके, अब प्रश्न नम्बर 7 मा जाउँ। 12 कुण्ड 18 खण्डको जिल्ला कुन हो? अप्सन क जनकपुर, अप्सन ख अछाम, अप्सन ग सुर्खेत, अप्सन घ कास्की। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख को अछाम। यहाँनेर हामी केही जिल्लाका उपनाममै त नभनौं कसरी चिनिन्छ भन्दाखेरि 12 कुण्ड 18 खण्डको जिल्ला अछाम, त्यस्तै 12 बण्डाल 18 खण्डालको जिल्ला सुर्खेत, 52 पोखरी 53 तालको जिल्ला रुकुम, अनि 52 कुटी 72 कुण्डको शहर जनकपुर, त्यस्तै 7 कुण्डको जिल्ला भनेर रसुवालाई चिन्छौं भने तालै तालको जिल्ला भनेर कास्की जिल्लालाई चिन्छौं। यो डिस्क्रिप्सन पनि याद गर्नुहोला। अब हामी प्रश्न नम्बर 8 मा जान्छौं। प्रश्न नम्बर 8 मा अब विश्वको इतिहासबाट प्रश्न आइसकेको छ। फ्रान्सको राज्य क्रान्तिका सम्बन्धमा तलका भनाइहरूबारे विचार गरी सही विकल्प छान्नुहोस्। क मा यो क्रान्ति सन् 1879 मा भएको हो, ख मा यो समयमा फ्रान्सको राज्य धर्म डुमा थियो, ग मा यो समयमा फ्रान्सको संसदको नाम प्रोटेस्टेन्ट थियो, अनि घ मा राजालाई सल्लाह दिने संस्था स्टेट्स जनरलको तेस्रो भवनमा 621 जना प्रतिनिधि रहन्थे। यसको अप्सन हेरौं। क सबै ठिक, ख सबै बेठिक, ग मा क र ख मात्र ठिक, अनि घ मा घ मात्र ठिक भनेर यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ घ को घ मात्रै ठिक। यसको डिस्क्रिप्सनमा हेरौं है के रहेछ भन्दा फ्रान्सको राज्य क्रान्ति सन् 1789 मा सुरु भएको हो, जबकि माथि 1879 थियो त्यो नभएर 1789 1789 याद गर्न सजिलो छ है। 1789 मा भएको थियो। त्यस्तै गएर लुई 16औं राजा बनेका थिए 1774 मा, अनि यिनी राजाबाट हटाइएका थिए 1708
8-9 मा लुइस 16 को पालामा फ्रान्सको राज्य क्रान्ति भएको थियो। लुइस 16 लाई कहिले मृत्युदण्ड दिइयो भन्दा 1993 को जनवरी 21 मा। त्यस्तै रानी मेरी एन्टोनेटलाई कहिले मृत्युदण्ड दियो भन्दा 1993 को अक्टोबर 16 मा। यिनी लुइस 16 की रानी थिइन्। त्यस्तै फ्रान्सको राज्य धर्म कुन थियो भन्दा क्याथोलिक थियो। त्यसबेला फ्रान्समा अपराध मानिने धर्म चाहिँ प्रोटेस्टेन्ट थियो। अब फ्रान्सको राज्य क्रान्ति हुनु अघि संसद चाहिँ कति सदनको थियो भन्दा 3 हाउसको थियो, 3 सदनको थियो। पहिलो हाउसमा पादरीहरू रहन्थे 308 जना, दोस्रो हाउसमा कुलीन वर्गहरू रहन्थे 258 जना र तेस्रो हाउसमा सर्वसाधारण जनताहरू रहन्थे 621 जना। जम्मा जम्मी संसद संख्या चाहिँ 1187। यो अत्यन्तै महत्त्वपूर्ण डिस्क्रिप्सन रहेको छ। एकपटक याद गर्नु होला, राम्रोसँग हेर्नु होला। प्रश्न नम्बर 9 मा जान्छौं अब हामी। प्रश्न नम्बर 9 छ जोडा मिलाउनुहोस् भनेर खण्ड क र ख आयो। एकातिर छ क मा भाग 3, भाग 32, भाग 21 र भाग 23। ख मा चाहिँ लोकसेवा आयोग, विविध, मौलिक हक र कर्तव्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यो भनेको नेपालको संविधानबाट सोधिएको प्रश्न हो। हेरौं अप्सनहरू क, ख, ग र घ। अप्सनहरूलाई केलाउने प्रयास गर्नु होला। तपाईको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भएको छ। यसमा क को 3 त्यो भनेको भाग 3 भनेको मौलिक हक तथा कर्तव्य, ख को 2 त्यो भनेको भाग 32 भनेको विविध हो, अनि ग को 4 भाग 21 भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, अनि घ को 1 भनेको भाग 23 भनेको लोकसेवा आयोग हो। अब यहाँनेर डिस्क्रिप्सन हेरौं। डिस्क्रिप्सनमा चाहिँ विशेष गरी संविधानका बारेमा कुरा गरेका छौं। संविधानको भागहरू त्यसपछि त्यसका धाराहरूको विस्तृत भिडियो चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ, या तलको डिस्क्रिप्सनमा नभए माथिको आई बटनमा पनि आइसकेको होला, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। ओके, तलको डिस्क्रिप्सनमा हेरौं। नेपालको संविधान 2072 संविधान सभाबाट पारित चाहिँ 2072 भदौको 30 गते भएको थियो। सभामुखबाट प्रमाणित चाहिँ 2072 को असोज 1 गते भएको थियो। सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो सभामुख। त्यस्तै राष्ट्रपतिबाट प्रमाणीकरण चाहिँ 2072 को असोज 3 गते भएको थियो। रामवरण यादव हुनुहुन्थ्यो राष्ट्रपति। संविधान मस्यौदा समितिको अध्यक्ष कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो। 73 सदस्यीय संविधान मस्यौदा समिति थियो। संविधान हालसम्म 2 पटक संशोधन भएको छ। याद गरौँ, यो 2072 को 11-16 र 2077 को 3-4 मा। प्रश्न नम्बर 10 निम्नलिखित कथनहरू बारे विचार गर्नुहोस् भनेर क मा 1 मा छ नेपालको इतिहासको आधुनिक काल विक्रम सम्वत 2007 सालदेखि सुरु भएको मानिन्छ। 2 मा नेपाल सम्वतको सुरुवात राजा अंशुवर्माको पालामा भएको हो। 3 मा नेपाल सम्वतलाई राष्ट्रिय मान्यता विक्रम सम्वत 2065 कार्तिक 8 देखि दिइएको हो। र 4 मा नेपालको इतिहासलाई प्राचीन काल, माध्यमिक काल र आधुनिक काल गरी 3 भागमा बाँडिएको छ। अप्सन हेरौं। क मा 1 र 4 मात्रै ठिक, ख मा 1 मात्र ठिक, ग मा 1 र 3 मात्रै ठिक, र घ मा 3 र 4 मात्र भनेको छ। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को 3 र 4 मात्रै ठिक। यसको केही डिस्क्रिप्सनमा हेरौं। नेपालको इतिहासको कालखण्ड भनेर प्राचीन काल, 3वटा काल रहेका छन्, प्राचीन काल, माध्यमिक काल र आधुनिक काल। प्राचीन कालको सुरु चाहिँ सुरुदेखि विक्रम सम्वत 935 सम्म रहेको मानिन्छ। अत्यन्तै महत्त्वपूर्ण छ है यो डिस्क्रिप्सन, यहाँनेर ध्यान दियौं। माध्यमिक काल भनेको विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्म भनेको छ। विक्रम सम्वत यहाँनेर थप हेरौं। 936 मा शंकरदेव सोक्खाले नेपाल सम्वत चलाएका थिए राजा राघवदेवको पालामा। हेरौं है, माथि चाहिँ अंशुवर्मा भनेको थियो, त्यो रहेनछ, राजा राघवदेवको पालामा। अनि नेपाल सम्वतलाई राष्ट्रिय मान्यता चाहिँ 2065 को कार्तिक 8 गते दिएको थियो नेपाल सरकारले। अनि 3 नम्बरमा आधुनिक काल छ। आधुनिक कालको सुरुवात चाहिँ विक्रम सम्वत 1826 देखि हालसम्म। 1826 भनेको पृथ्वीनारायण शाहले काठमाडौँलाई 1825 मा जितिसकेपछि 1826 देखि उपत्यकामा राजधानी भइसकेपछिको सुरु भएको हो है यो कालखण्ड। ओके, अब प्रश्न नम्बर 11 हेरौं। जोडा मिलाउनुहोस् भनेर पुस्तक र लेखक छ मयूर टाइम्स, सोच,
खान पुगोस्, दिन पुगोस् अनि पानीको घाम भनेर चारवटा। उता लेखकको नाम पनि छ, यहाँनिर अप्सन छ। लेखकको नाममा कर्ण साक्य, नारायण वाग्ले, अमर नेउपाने र रविन्द्र मिश्र। कसको कृति कुन कुन हो जोडा मिलाउने प्रयास गर्दै गर्नुस् है। तपाईको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ 1 क। 1 को बी मयूर टाइम्स चाहिँ नारायण वाग्ले, 2 को ए सोच भनेको कर्ण साक्य, 3 को डी खाना पुगोस् दिन पुगोस् रविन्द्र मिश्र र 4 को सी पानीको घाम भनेको अमर नेउपाने। अब प्रश्न नम्बर 12 हेरौं। धार्मिक मान्यता अनुसार कलियुग कति वर्षको हुन्छ? अप्सन क मा छ 4,32,000 वर्ष, ख मा 8,64,000 वर्ष, ग मा 12,96,000 वर्ष अनि घ मा 17,28,000 वर्ष। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क 4,32,000 वर्ष। ओके, यसको डिस्क्रिप्सनमा हेरौं। सत्ययुग, त्यसपछि त्रेतायुग, त्यसपछि द्वापर युग र कलियुग हेरौं। यसमा कति कति वर्षको हुन्छ भन्ने एकदमै सजिलो ट्रेन्ड छ। कलियुगबाट सुरु हुन्छ, तलदेखि हेरौं। 4,32,000 कलियुग हो। त्यही 4,32,000 मा अर्को 4,32,000 थप्यौं भने 8,64,000 हुन्छ। ठ्याक्कै डबल गरेका छौं। 8,64,000 द्वापर युगको, 8,64,000 मा फेरि 4,32,000 नै थपियो भने 12,96,000 हुन्छ अनि 12,96,000 मा फेरि 4,32,000 थप्यो भने सत्ययुगको 17,28,000 वर्ष हुन्छ। यहाँनिर सत्ययुगको राजा यता छेउमा हेरौं त ययाति, त्रेतायुगका राजा रामचन्द्र, द्वापर युगका राजा युधिष्ठिर र कलियुगका राजा भोजराज पनि हुन्। ओके, प्रश्न नम्बर 13 हेरौं। तल दिएका भनाइहरू बारे विचार गर्नुहोस्। 1 मा त्रिपिटक महाविहार मंगोलियामा पर्छ, 2 स्वर्णशिला महाविहार पाकिस्तानमा पर्छ, 3 बौद्ध धर्मका 5 रङहरूमा नीलो रङले बुद्धको शरीरलाई इंकित गर्छ भनेर तीनवटा स्टेटमेन्ट छ भने अप्सनहरू क मा 1 र 3 मात्र ठिक, ख मा 3 मात्र ठिक, ग मा 1 र 2 मात्र ठिक, घ मा सबै ठिक। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। उत्तर छ ख को 3 मात्र ठिक भनेर। यहाँनिर डिस्क्रिप्सन हेरौं। बौद्ध धर्मका महाविहारहरू भनेर तक्षशिला चाहिँ पाकिस्तानमा पर्छ, स्वर्णशिला थाइल्याण्डमा पर्छ, ताम्रशिला श्रीलंकामा पर्छ, स्वयम्भूनाथ महाविहार नेपालमा पर्छ, विक्रमशिला महाविहार भारतमा पर्छ, त्रिपिटक महाविहार तिब्बतमा पर्छ। अब बुद्धको शरीरसँग सम्बन्धित रङहरू भनेको छ नीलो भनेको बुद्धको शरीर मानिन्छ, रातो भनेको बुद्धको रगत मानिन्छ, सेतो भनेको बुद्धको दाँत मानिन्छ, पहेँलो भनेको बुद्धको अस्थि धातु मानिन्छ र कलेजी भनेको बुद्धको अन्तस्करण मानिन्छ। ओके, प्रश्न नम्बर 14 हेरौं। पञ्चेबाजामा तलका मध्ये कुन पर्दैन? क मा झ्याली, ख मा ट्याम्को, ग मा दमाहा र घ मा कर्नाल। यहाँको समय सुरु भइसक्यो। ओके, सही जवाब हो घ को कर्नाल पर्दैन। यहाँनिर हेरौं डिस्क्रिप्सनमा पञ्चेबाजा र नौमती बाजा भनेर। पञ्चेबाजामा के पर्यो भन्दा झ्याली, ट्याम्को, नरसिंगा, दमाहा र सहनाई पर्छ भने नौमती बाजामा चाहिँ हेरौं है झ्याली, ट्याम्को, नरसिंगा, एउटा एउटा एउटा, 2वटा दमाहा, 2वटा सहनाई अनि ढोलक र कर्नाल थपिन्छ है। ढोलक र कर्नाल चाहिँ नौमतीमा थपिन्छ। पञ्चेबाजामा चाहिँ झ्याली, ट्याम्को, नरसिंगा, दमाहा र सहनाई पर्छ। प्रश्न नम्बर 15 हेरौं। अब दीर्घकालीन सोच 2100 को दोस्रो चरणमा कुन कुन आवधिक योजना समावेश हुनेछ भनेर अप्सन क मा 15औं र 16औं, ख मा 16औं र 17औं, ग मा 17औं र 18औं र घ मा 18औं र 19औं। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख को 16औं र 17औं। यहाँनिर डिस्क्रिप्सन हेरौं। यो दीर्घकालीन सोच 2100 चाहिँ 3 चरणमा लागू गर्ने भनिएको छ। 3 चरणमा पहिलो चरण समृद्धि र सुखको आधार निर्माणको महत्त्वपूर्ण चरण हुनेछ। यो 15औं पञ्चवर्षीय योजनामा पर्छ। दोस्रो चरण भनेको समृद्धि र सुखका सूचकहरूमा तीव्र प्रगति हासिल गर्ने चरण हुनेछ। यो चाहिँ 16औं र 17औं योजनामा पर्छ। तेस्रो चरण भनेको समृद्धि र सुखका सूचकहरूमा सन्तुलन सहितको दिगोपन हासिल गर्ने चरण हुनेछ। यस चरणमा दीर्घकालीन सोच अवधिका बाँकी 2 पञ्चवर्षीय योजना कार्यान्वयनमा आउनेछन् भनेको 18औं र 19औं योजना चाहिँ तेस्रो चरणमा रहनेछन्।
प्रश्न नम्बर 16 हेरौं अब। नेपालमा चिया दिवस कहिले मनाइन्छ? क वैशाख 15, ख जेठ 15, ग असार 15 र घ श्रावण 15। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क चाहिँ वैशाखको 15 गते। अब यहाँनिर थोरै डिस्क्रिप्सन हेरौं। नेपालमा विक्रम सम्वत 2020 देखि चिया खेतीको सुरुवात गरिएको थियो। इलामदेखि हो। नेपालमा चिया दिवस वैशाख 15 गते मनाइन्छ। विक्रम सम्वत 2055 देखि सुरु गरिएको हो। 2039 सालमा 5 जिल्लालाई चिया क्षेत्र घोषणा गरिएको थियो। पाँचथर, इलाम, झापा, तेह्रथुम र धनकुटा पाइझा धते भनेर याद गरेका थियौं। चियाका दुई प्रकार हुन्छ, यो पनि सोधेको प्रश्न छ है। अर्थोडक्स चिया र सीटीसी चिया। अर्थोडक्स चिया भनेको चाहिँ हातले बनाउने हो, यसलाई ह्यान्डमेड टी पनि भनिन्छ भने सीटीसी भनेको मेसिनद्वारा बनाइन्छ। सीटीसी को फुल फर्म चाहिँ क्रस, टियर र कर्ल भनिन्छ। ओके, अब प्रश्न नम्बर 17 हेरौं। महेन्द्र राजमार्गको मेची ढल्केवर सडक खण्ड कुन देशको सहयोगमा बनेको हो भन्दा क भारत, ख रुस, ग चीन अनि घ अमेरिका। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब भारत, क को भारत। यसको डिस्क्रिप्सनमा हेरौं। महेन्द्र राजमार्गको बारेमा विक्रम सम्वत 2019 वैशाख 1 गते राजा वीरेन्द्रले गैंडाकोटमा शिलान्यास गरेका हुन्। अब झापाको काकडभिट्टादेखि कञ्चनपुरको बनबासासम्म चाहिँ 1027.67 किलोमिटर यसको लम्बाइ रहेको छ। अब विभिन्न देशहरूले यो बन्नलाई सहयोग गरेका मध्ये हेरौं। मेची ढल्केवर खण्ड चाहिँ भारतको सहयोगमा हो। ढल्केवर पथलैया खण्ड रुसको सहयोगमा हो। हेटौडादेखि नारायणघाटसम्म एडीबी को सहयोगमा हो। नारायणघाटदेखि बुटोलसम्म बेलायतको सहयोगमा हो भने बुटोलदेखि बनबासासम्म भारतको सहयोगमा हो। यो अत्यन्तै महत्त्वपूर्ण जानकारी रहन्छ। धेरै पटक लोकसेवाका विभिन्न परीक्षाहरूमा सोधिसकेको पनि छ है। प्रश्न नम्बर 18 जाउँ अब। जीएटीटी कहिले डब्ल्युटीओ मा रूपान्तरण भएको हो? अप्सन क मा 1948 को जनवरी 1, अप्सन ख मा 1950 को जनवरी 1, अप्सन ग मा 1993 को जनवरी 1 र अप्सन घ मा 1995 को जनवरी 1। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ 1995 को जनवरी 1 मा। यसको केही डिस्क्रिप्सन हेरौं। जीएटीटी को स्थापना चाहिँ 1948 जनवरी 1 मा भएको थियो। जनरल एग्रिमेन्ट अन ट्रेड एन्ड टैरिफ भनेर। प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको थियो जीएटीटी को। जीएटीटी नै डब्ल्युटीओ बनेको थियो 1995 को जनवरी 1 मा बनेको थियो। अनि डब्ल्युटीओ को प्रधान कार्यालय पनि स्विजरल्यान्डको जेनेभामा नै कायम गरियो। डब्ल्युटीओ भन्दा सुरुका सदस्य राष्ट्रहरू 123 वटा राष्ट्र थिए। जीएटीटी मा भएका राष्ट्रहरू भने सदस्य राष्ट्रहरू अहिले 164 वटा पुगेका छन्। अन्तिम राष्ट्र 164 औं राष्ट्र अफगानिस्तान हो, जुन 2016 को जुलाई 29 मा सदस्यता प्राप्त गरेको थियो। अब हामी प्रश्न नम्बर 19 मा जान्छौं। बीआईओएस को पूरा रूप के हो भनेर अप्सन क मा छ बेसिक इनपुट आउटपुट सिस्टम, ख मा छ बेसिक इन्टरनल अपरेटिङ सिस्टम, ग मा छ बल्क इन आवर सिस्टम अनि घ मा छ बायोडाइभर्सिटी इन अपरेसन सर्भिस। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। उत्तर छ क को बेसिक इनपुट आउटपुट सिस्टम भनेर। प्रश्न नम्बर 20 हेरौं। अल्बर्ट आइन्स्टाइनले कहिले नोबेल पुरस्कार प्राप्त गरेका थिए? क मा सन् 1920, ख मा सन् 1921, ग मा सन् 1922 र घ मा सन् 1923। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ख सन् 1921 भनेर। यहाँनिर केही डिस्क्रिप्सन हेरौं। विज्ञानका पिता भनेर चिनिन्छ अल्बर्ट आइन्स्टाइनलाई। E = mc² का प्रवर्तक अल्बर्ट आइन्स्टाइन नै हुन्। जर्मनीमा जन्मिएका थिए उनी सन् 1879 मा। सन् 1905 मा थ्योरी अफ रिलेटिभिटी निकालेका थिए भने सन् 1915 मा जनरल थ्योरी अफ रिलेटिभिटी निकालेका थिए। यो एकदमै याद गर्नुपर्ने चीज। 1905 मा थ्योरी अफ रिलेटिभिटी र 1915 मा जनरल थ्योरी अफ रिलेटिभिटी। सन् 1921 मा नोबेल पुरस्कार प्राप्त गरेका थिए फोटो इलेक्ट्रिक इफेक्ट को लागि हो है उनले पाएका चाहिँ।
फोटो इलेक्ट्रिक इफेक्टको लागि सन् 1921 को नोबेल पुरस्कार प्राप्त गरे र सन् 1933 मा जर्मन छोडी अमेरिका गई बसेका थिए भने सन् 1955 मा उनको मृत्यु भएको थियो। प्रश्न नम्बर 21 रातो सिसा बनाउन कुन धातुको अक्साइड प्रयोग गरिन्छ? कमा कोबाल्ट अक्साइड, खमा निकेल अक्साइड, गमा टिन अक्साइड र घमा कपर अक्साइड। समय सुरु भइसक्यो। ओके, सही जवाब छ घको कपर अक्साइड। अब डिस्क्रिप्सनमा हेरौं केही अक्साइडहरू जसले विभिन्न कलरको सिसा दिन्छ। कोबाल्ट अक्साइड प्रयोग गर्यो भने नीलो, निकेल अक्साइड प्रयोग गर्यो भने कालो सिसा, क्रोमियम अक्साइड प्रयोग गर्यो भने हरियो सिसा, म्याग्नेज अक्साइड प्रयोग गर्यो भने बैजनी सिसा, कपर अक्साइड प्रयोग गर्यो भने रातो सिसा, टिन अक्साइड प्रयोग गर्यो भने सेतो सिसा र आइरन अक्साइड प्रयोग गर्यो भने खैरो वा पहेँलो सिसा बन्छ। प्रश्न नम्बर 22 हेरौं तल दिएका भनाइहरूबारे विचार गर्नुहोस्। कमा छ पृथ्वी सम्मेलन सन् 1990 मा भएको थियो र खमा छ पृथ्वी सम्मेलनमा 160 देश सहभागी थिए। अब यसका अप्सनहरू हेरौं है। कमा क मात्र ठिक, खमा ख मात्र ठिक, गमा दुवै ठिक अनि घमा दुवै बेठिक भनेर समय सुरु भयो। ओके, उत्तर घ हुन्छ, दुवै बेठिक हुन्छ यहाँनिर। अब पृथ्वी सम्मेलनको बारेमा तल डिस्क्रिप्सनमा हेरौं अत्यन्तै महत्त्वपूर्ण कुराहरू। यूएनईपी राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रमको आयोजनामा सन् 1992 को जुन 3 देखि 14 सम्म ब्राजिलको रियो द जेनेरोमा भएको वातावरण सम्मेलन नै पृथ्वी सम्मेलन हो। यो विश्वको हालसम्मकै सबैभन्दा ठूलो वातावरणीय सम्मेलन हो। यस सम्मेलनमा 108 राष्ट्रका राष्ट्र प्रमुख सहित 172 राष्ट्रको सहभागिता थियो। 172 राष्ट्रको यो सम्मेलनमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भाग लिनु भएको थियो। पृथ्वी सम्मेलनले 4 मूलभूत विषयहरू पारित गरेको थियो। ए बी सी डी भनेर। ए भनेको एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज, डी भनेको डिफोरेस्टेसन स्टप गर्ने भन्ने कुराहरू आउँछ। ओके, अब प्रश्न नम्बर 23 हेरौं। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? कमा 106 वर्ग किलोमिटर, खमा 1500 वर्ग किलोमिटर, गमा 550 वर्ग किलोमिटर र घमा 306 वर्ग किलोमिटर। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही उत्तर छ गको 550 वर्ग किलोमिटर। यहाँनिर डिस्क्रिप्सनमा हामी पछिल्लो समय घोषणा भएका केही राष्ट्रिय निकुञ्जहरूको बारेमा हेरौं। हामीसँग राष्ट्रिय निकुञ्ज जम्मा 12 वटा भइसकेका छन्। त्यो मध्ये पछिल्ला 3 वटा मात्रै हामी हेर्दैछौं। बाँके राष्ट्रिय निकुञ्ज चाहिँ 550 स्क्वायर किलोमिटर हो। यो 2067 सालमा घोषणा भएको थियो। बाँके, सल्यान र दाङमा रहेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज चाहिँ 305 स्क्वायर किलोमिटर छ। यो 2073 मा घोषणा भएको थियो। कञ्चनपुरमा रहेको छ। त्यस्तै पर्सा नेशनल पार्क राष्ट्रिय निकुञ्ज 637 स्क्वायर किलोमिटर 2074 मा घोषणा भएको थियो। पर्सा, चितवन र मकवानपुरमा रहेको छ। अब हामी प्रश्न नम्बर 24 मा जान्छौं। तलका मध्ये कुन संरचना बेलायत सरकारको सहयोगमा बनेको होइन भनेको छ है। अप्सन क मा सगरमाथा भू उपग्रह, ख मा फर्पिङ जलविद्युत आयोजना, ग मा स्टाफ कलेज अनि घ मा कान्ति बाल अस्पताल। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ घ कान्ति बाल अस्पताल बेलायत सरकारको सहयोगमा बनेको होइन। यसको अर्थ सगरमाथा भू उपग्रह, फर्पिङ, स्टाफ कलेज चाहिँ रहेछ है। यहाँनिर ध्यान दियौं। डिस्क्रिप्सनमा अत्यन्तै महत्त्वपूर्ण बेलायत सरकारको सहयोगमा बनेका चीजहरूको फर्मुला सजिलो छ। औ लुरे सफा हे मद नास। हेरौं, औ भनेको औलो उन्मूलन कार्यक्रम, लु भनेको लुम्ले पाख्रीवास कृषि केन्द्र, रे भनेको रेशम खेती अनुसन्धान केन्द्र, स भनेको सगरमाथा भू उपग्रह केन्द्र, फा भनेको फर्पिङ जलविद्युत आयोजना, हे भनेको हेलेम्बु पाख्रीवास कृषि केन्द्र, मद भनेको मदन भण्डारी हाइवे धरान धनकुटा अनि ना भनेको नारायणघाट बुटोल खण्ड महेन्द्र हाइवेको अनि स भनेको स्टाफ कलेज भनेर औ लुरे सफा हे मद नास भनेको बेलायत सरकारको सहयोग हो। अत्यन्तै महत्त्वपूर्ण रहन्छ यो पनि। प्रश्न नम्बर 25 हेरौं अब। सन् 1955 डिसेम्बर 14 को प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गर्ने देश तलका मध्ये कुन होइन भनेको छ। क अस्ट्रिया, ख पोर्चुगल, ग घाना र घ नेपाल।
यहाँको समय सुरु हुन्छ अब। ओके, यसको उत्तर छ गमा घाना भनेर। यसको डिस्क्रिप्सनमा हेरौँ। सन् 1945 मा युएनओ स्थापना हुँदा 51वटा राष्ट्र सदस्य भएका थिए। सन् 1955 मा प्याकेज डिल अन्तर्गत 16 राष्ट्रले सदस्यता थप लिएका थिए 1955 मै। त्यो लिइसकेपछि 76 सदस्य राष्ट्र बनेको थियो युएनओ। अनि यो 16 राष्ट्रहरू चाहिँ के थिए त 1955 मा एकैचोटि प्याकेज डिल अन्तर्गत भन्दा अल्बेनिया, अस्ट्रिया, बुल्गेरिया, कम्बोडिया, श्रीलङ्का, फिनल्यान्ड, हंगेरी, आयरल्यान्ड, इटली, जोर्डन, लाओस, लिबिया, नेपाल, पोर्चुगल, रोमानिया र स्पेन रहेका थिए। सार्कको श्रीलङ्का नेपाल सँगसँगै लिएको थियो। 27 हेर्छौं। फोर्ब्स म्यागजिन अनुसार सन् 2021 की मोस्ट पावरफुल वुमेन अफ द इयर को घोषणा भएकी छिन्। कमा कमला ह्यारिस, खमा छ मेलिन्डा गेट्स, गमा छ म्याकेन्जी स्कट र घमा छ म्यारी। 12 अप्सनहरू यहाँ आइसकेका छन्। यहाँको समय सुरु भयो अब। ओके, उत्तर छ सही जवाब छ ग को म्याकेन्जी स्कट। सन् 2021 का टप 5 पावरफुल वुमेन अमेजन की म्याकेन्जी स्कट चाहिँ 1 नम्बरमा, 2 नम्बरमा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस, 3 नम्बरमा युरोपेली केन्द्रीय बैंक की प्रमुख क्रिस्टिना लेगार्ड, 4 नम्बरमा जनरल मोटर्स की सीईओ म्यारी बारा र 5 नम्बरमा माइक्रोसफ्ट की मेलिन्डा गेट्स। अब प्रश्न नम्बर 28 हेरौं। बैंक अफ द इयर 2021 कुन बैंक घोषणा भएको छ? अप्सन कमा एभरेस्ट बैंक, खमा एनएमबी बैंक, गमा एनआईसी एसिया बैंक र गमा हिमालयन बैंक। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ खको एनएमबी बैंक। यहाँनिर डिस्क्रिप्सनमा हेरौं। द बैंक अफ द इयर 2021 एसिया पेसिफिक बनेको छ एनएमबी बैंक। यो इतिहासमै पहिलो पटक नेपाली बैंकले एसियामा प्रथम स्थान हासिल गरेको छ। यहाँनिर हामी पछिल्ला केही वर्षका बैंक अफ द इयर हेरौं। 2016 मा नेपाल इन्भेस्टमेन्ट, 17 मा एनएमबी, 18 मा एनएमबी, 19 मा मेगा, 20 मा एनएमबी र 21 मा पनि फेरि एनएमबी बैंक चाहिँ बैंक अफ द इयर बन्न सफल भएका थिए। प्रश्न नम्बर 29 हेनली पासपोर्ट इन्डेक्स 2022 अनुसार नेपालको पासपोर्ट विश्वमा कतिऔं शक्तिशाली मानिन्छ? कमा 100औं, खमा 105औं, गमा 110औं र घमा 120औं। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ख 105औं स्थानमा। यहाँनिर हेरौं। हेनली पासपोर्ट इन्डेक्स 2022 को रिपोर्ट अनुसार नेपाल 105औं स्थानमा रहेको छ। विश्वकै कमजोर पासपोर्टको सूचीमा नेपाल अन्तिमबाट 7औं स्थानमा रहेको रिपोर्टमा देखिएको छ। यो अत्यन्तै कमजोर स्थिति हो हाम्रो। नेपालको पासपोर्टले विश्वका 37 देशमा मात्र अनअराइभल भिजा पाएको हुन्छ। शक्तिशाली पासपोर्ट भएका राष्ट्रहरूमा 1 मा जापान, 2 मा सिंगापुर, 3 मा दक्षिण कोरिया र जर्मनी, 4 मा इटली, फिनल्यान्ड, स्पेन र लक्जमबर्ग हुन् भने अन्तिमतिरबाट कमजोर पासपोर्ट भएकाहरूमा 105 मा नेपाल र प्यालेस्टाइन, 106 मा सोमालिया, 107 मा यमन, 108 मा पाकिस्तान, 109 मा सिरिया, 110 मा इराक र 111 अन्तिममा अफगानिस्तान रहेको छ। अब हामी अन्तिम प्रश्न 30औं प्रश्नमा हेर्छौं। आईसीसी टी20 वर्ष खेलाडी 2021 को घोषित भएका छन् भन्दा कमा रोहित शर्मा, खमा विराट कोहली, गमा मोहम्मद रिजवान र घमा केएल राहुल। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब ग को मोहम्मद रिजवान। यहाँनिर हेरौं। आईसीसी टी20 वर्ष खेलाडी घोषित भएका छन् पाकिस्तानी विकेट किपर तथा ब्याट्सम्यान मोहम्मद रिजवान। सन् 2021 मा अन्तर्राष्ट्रिय टी20 क्रिकेट फर्मेटमा उत्कृष्ट प्रदर्शन गरेका रिजवानले यूएई मा सम्पन्न विश्वकपमा 6 खेलमा 3 अर्धशतक सहित सर्वाधिक 281 रन बनाएका थिए। त्यस्तै इंग्ल्यान्ड वुमेन्स नेशनल क्रिकेट टिमकी विकेट किपर तथा ब्याट्सम्यान ट्यामी ब्युमोन्ट आईसीसी टी20 वर्ष खेलाडी घोषित भएकी छिन्। ओके, 30औं प्रश्नमा आएर सकाएका छौं। आजको हाम्रो जीके को मोडल सेट नासुको लागि। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।